मेयर हुनुभन्दा अगाडि तपाईँले के भन्नुभएको थियो भने मेयर पद प्राप्त गरिसकेपछि खोला खोलामा डोजर कुद्छ भन्नुभएको थियो, डुबान हुँदैन इटरी भन्नुभएको थियो, तर 2 वर्ष भइसक्यो सर। कति ठाउँ कति कहाँ कहाँ चाहिँ डोजर कुदे सर? योभन्दा 8 महिना अगाडि के भन्नुभएको थियो भने 4 महिनामा चाहिँ हामी सबै इटरीवासीलाई खाने पानीको उपलब्ध गराउँछौँ, शौचालय बन्छ भन्नुभएको थियो। आफैले खाने पानी हाम्रो कार्यक्षेत्रभित्र अहिले छैन, खाने पानी योजना छुट्टै सञ्चालन भइरहेको छ, त्यो अहिले हाम्रो मार्फत छैन। 4 महिना चाहिँ किन भन्नुभयो सर? सार्वजनिक शौचालयको कुरा गरेका थियौँ, सार्वजनिक शौचालयको डिजाइन भइरहेको छ यहीँ इटरी उपमहानगरपालिकाको गेट अगाडि, अब के अरे यथाशीघ्र त्यो काम आरम्भ हुँदैछ। कहिले चाहिँ पुरा हुन्छ सर? यथाशीघ्र आरम्भ। 4 महिना भनेको त 8 महिना पुगिसकेको छ। अनि अर्को विषय एउटा, यो मेयर साहब र उपमेयर साहबको अलिकति समन्वय नभएको त्यो अरूलाई सोध्नु होला। दर्शकबिन, आज इटरी उपमहानगरपालिका कार्यालयभित्र देशमा एक नजर अन्तर्गत यहाँको नजर लिएर उपस्थित भएका छौँ। नगरपालिकाभित्र अहिले कार्यालय समयभित्र कर्मचारीले के कस्ता काम गरिरहेका छन् यो समयमा, र इटरी उपमहानगरका मेयर पद सम्हालिसकेपछि 2 वर्षको अवधिमा नगर प्रमुखले गरेका बाचा किन प्रभावकारी भएन, यस विषयमा कुराकानी गर्नका लागि आज मेयर साहबसँग पनि हामी कुराकानी गर्नेछौँ। र अहिलेको कार्यक्रम चाहिँ हाम्रो यहाँ रहेका कर्मचारीको काम कारवाही कस्तो छ त्यो सम्बन्धमा कुराकानी गर्न र यसको नजर लगाउन हामी कार्यकक्षतिर जाँदैछौँ। यहाँलाई स्वागत छ। धन्यवाद सर। इटरीले विकास नपचाएको हो सर? मैले बुझिनँ त। 1 वर्षको अवधिमा 2 वर्षको अवधिमा सरले भनेका धेरै कामहरू चाहिँ पुरा भएनन् भनिन्छ नि, के नपचाएकै हो? पुरा हुने क्रममा छ। जस्तै के चाहिँ भनिदिनु न अलिअलि? हामीले हाम्रो घोषणा पत्र मार्फत चुनावको बेलामा आम जनताको बिचमा प्रतिबद्धता जाहेर गरेका थियौँ, इटरीको विकास र समृद्धिको लागि हामी कुनै कसर बाँकी राख्ने छैनौँ। हामीले आर्थिक वर्ष 73-74 र आर्थिक वर्ष 74-75 2 नीति कार्यक्रम र बजेट ल्याइसकेका छौँ। हामीले आर्थिक वर्ष 2073-74 नीति कार्यक्रम बजेट सफलतापूर्वक कार्यान्वयन गरेका छौँ। हामीले समयमै योजनाहरू सम्पन्न गरेका छौँ। चालु आर्थिक वर्षको नीति कार्यक्रम बजेट हामीले कार्यान्वयन गर्ने चरणमा छौँ र यो आर्थिक वर्षको हामी अब अन्त्यतिर छौँ। अधिकांश योजनाहरू युद्धस्तरमा सञ्चालन भइरहेका छन्, कतिपय योजनाहरू सम्पन्न पनि भइसकेका छन्, कतिपय योजनाहरू अब सम्पन्न हुने क्रममा छन्। उपभोक्ता समिति मार्फत सञ्चालन हुने अधिकांश योजनाहरू सम्पन्न हुने अवस्थामा छन्, बाँकी उपभोक्ताले गर्न नमिल्ने टेन्डरबाट गर्ने योजनाहरू अब प्रक्रियामा अगाडि बढिरहेको छ। तपाईँले विकास निर्माणका योजनाहरू कुनै चोकमा मात्रै उभिएर हेर्न सक्नुहुन्न, त्यसका लागि इटरीका विभिन्न वडा टोल गाउँ बस्ती मा गएर हेर्नुपर्ने हुन्छ। यो 2 आर्थिक वर्षमा मात्रै पनि झन्डै 10 किलोमिटर कालोपत्र सम्पन्न भएको छ। यो वर्ष मात्रै पनि 10 किलोमिटर कालोपत्र सडक निर्माण हुँदैछ। अन्य कुरा त जस्तै मेयर साहबले नै अलिकति आफै अग्रसर भएर हिँड्नुभयो, जस्तै एउटा मानबहादुर भुजेललाई जागिर लगाउने अपाङ्ग, सर यो कहाँ पुग्यो? अहिले कर्मचारी समायोजनको प्रक्रिया अगाडि बढिरहेछ। त्यसरी त केही दिनमै हुन्छ भन्नुभएको थियो नि त तपाईँले, धेरै महिना कर्मचारी समायोजनको प्रक्रिया चलिरहेको छ। समायोजन मार्फत कर्मचारीको आपूर्ति हुनेछ, बाँकी रहेको कर्मचारीहरू प्रक्रियाद्वारा पूर्ति हुनेछ। मानबहादुरजीलाई पनि सिधै नियुक्त गर्ने भन्दा पनि उहाँलाई पनि प्रक्रिया अन्तर्गतमै तपाईँले भन्नुभएको थियो, उहाँलाई के भन्नुभएको थियो भने तपाईँले उहाँको सर्टिफिकेट हेरिन्छ, उहाँ एउटा कार्यक्रमै भन्नुभएको थियो, सर्टिफिकेट हेरिन्छ अनि त्यसअनुसार नै हामी जागिर लगाउँछौँ केही दिनमै भन्नु। तपाईँ त्यतिखेर काठमाडौँ जानुभएको थियो, तपाईँसँग मैले नै गफ गरे हो, त्यही अनुसार तपाईँले जागिर लगाउने भन्नु 2-4 दिन भन्नुभयो, तर 2-4 दिन त अहिले कति महिना पुगिसक्यो नि सर? प्रक्रिया अनुसारै हुन्छ, यो घरमा गोठमा
मान्छे राखे जस्तो होइन, त्यतिखेर भन्नुभएको छ अफिसको लागि आवश्यक हो, त्यो पनि प्रक्रिया अन्तर्गत नै हुन्छ भनेर भने हो। प्रक्रिया भन्नुभएन सर तपाईँले, सर्टिफिकेटको आधारमा हुन्छ भन्नुभयो, त्यही हो, योग्यता चाहिन्छ नै, सर्टिफिकेट हेरिन्छ नै, प्रक्रिया अनुरूप हुन्छ। सर जनता पार्कमा कतिवटा टिकट बिक्यो सर? जनता पार्कमा टिकट हामीले खोलेकै छैनौँ सर। एक गते उद्घाटन हुन्छ भन्नुभएको थियो त, त्यहाँ जनता पार्कको घेराबेराको लागि टेन्डर हामीले अगाडि बढाइसकेका छौँ, त्यहाँ डिबिएम सञ्चालकहरूले अवरोध गरिरहेका छ, हामीले मुठभेडद्वारा होइन, हामीले विधि प्रक्रिया र शान्तिपूर्ण ढङ्गले नै यो समस्यालाई समाधान गर्न खोजिरहेका छौँ। त्यसै गरी जनता पार्कको डिजाइन भइरहेको छ, त्यो डिजाइन डिपिआर आउने बित्तिकै तुरन्तै प्रक्रिया अगाडि बढ्छ। उद्घाटन चाहिँ कहिले? उद्घाटन सम्पन्न भएपछि निर्माण काम कहिलेको भइसक्यो गते भन्नुभयो तपाईँले? हामीले जुन अनुमान गरेका थियौँ त्यो मितिमा हामीले गर्न सकेनौँ, पुरा भएन। यसमा के भन्नुहुन्छ नहुँदाखेरि? यसमा दुःख मात्रै व्यक्त गर्न सक्छु। सरकारी जग्गा खोजियो भने सर कहाँ पुग्यो? सरकारी त अहिले त पुरै ठप्प भए जस्तो छ नि, यसो दुई चार दिन जानुभयो तपाईँ अनि आफै खोज्नुभयो एक दुईवटा जग्गा, अनि त्यतिकै सक्यो सर यो? सरकारी जग्गा खोजी गर्ने कार्यदल छ, त्यो कार्यदलले आफ्नो काम अगाडि बढाइरहेकै छ। अहिलेसम्म कतिवटा खोजी भयो सर? अहिले विभिन्न ठाउँमा सरकारी जग्गाहरू खोजी भएका छन्, त्यसको संरक्षण गर्ने कामहरू अगाडि बढेको छ, त्यसका कतिपय ठाउँमा चाहिँ हामीले तार घेराबेराको कामहरू अगाडि बढाउन खोजिरहेका छौँ। यो डिबिएम काण्ड अघि पनि भन्नुभयो सर, यो सरकारी जग्गा यसमा के छ सर, यो अलिकति बताइदिनु। यसमा हामीले स्पष्ट भनिसक्यौँ, यो के अरे इटहरीवासीको सबैको भावनाको कुरा हो, अब के अरे हामीलाई खुल्ला क्षेत्र पनि चाहिन्छ, बिहान बेलुका घुम्ने, वकिङ जोकिङ गर्ने पार्क चाहिन्छ, त्यसकारण यो पार्कको लागि अति उपयुक्त ठाउँ हो, जग्गा कहीँ यो सार्वजनिक जग्गा अब के अरे सार्वजनिक हितमा प्रयोग हुन्छ। तपाईँ मेयर हुनुभन्दा अगाडि तपाईँले के भन्नुभएको थियो भने मेयर पद प्राप्त गरिसकेपछि खोला खोलामा डोजर कुद्छ भन्नुभएको थियो, डुबान हुँदैन इटहरी भन्नुभएको थियो, तर दुई वर्ष भइसक्यो सर, कति ठाउँ कति कहाँ कहाँ चाहिँ डोजर कुदे सर? यो सैनिक क्याम्पदेखि यो मुख्य राजमार्ग महेन्द्र राजमार्ग हाइवेसम्म हामीले गत वर्ष माघमा हामीले एक हप्ता हामीले खोला सफाइको काम गऱ्यौँ। कतिसम्म प्रभावित भयो यो? निकै यो काम निकै प्रभावकारी रह्यो। प्रभावकारी अनि सर डुबान त उस्तै छ नि समस्या, पोहोर उस्तै भयो, परा डुब्यो पोहोर डुबेन, अब कहिले डुब्दैन, दीर्घकालीन किन डुब्दैन भन्दाखेरि इटहरीको वस्तुगत अवस्था कस्तो छ भने इटहरी मासतिर चार कोसे झारी छ, चार कोसे झारी मासतिर सेउतिर बुढी खोलाको टेङ्रा र यो बुढी खोलाको मुहान सेउती बगेर आउँछ, जो चाहिँ जङ्गलभन्दा सतह 5 फिट झन्डै अग्लो छ, हामीले दुई आर्थिक वर्षमा 50 लाखभन्दा बढीको लगानी गरेर क्रेट जालीको काम गरेका छौँ, अब के अरे बाढी त्यहाँबाट छिड्दैन, त्यो त्यसले गर्दाखेरि पहिला के हुन्थ्यो भने ती सबै चुरेमा वर्षा हुँदाखेरि ती सबै बरसातका पानीहरू जङ्गलमा आउने र जङ्गलबाट यहाँका मुख्य टेङ्रा र खेती खोलामा आउने, अब त्यो सम्भावना न्यून छ, त्यसले गर्दाखेरि अब एक हदसम्म इटहरीको डुबानको समस्या हल भएको छ। तपाईँले नमस्ते फु कार्यालयमा पनि के भन्नुभएको थियो भने यो सार्वजनिक शौचालय र खानेपानीको विषय चाहिँ योभन्दा 8 महिना अगाडि के भन्नुभएको थियो भने 4 महिनामा चाहिँ हामी सबै इटहरीवासीलाई खानेपानीको उपलब्ध गराउँछ, शौचालय बन्छ भन्नुभएको थियो आफैले। खानेपानी हाम्रो कार्यक्षेत्रभित्र अहिले छैन, खानेपानी योजना छुट्टै सञ्चालन भइरहेको छ, त्यो अहिले हाम्रो मार्फत छैन। 4 महिना चाहिँ किन भन्नुभयो सर? सार्वजनिक शौचालयको कुरा गरेका थियौँ, सार्वजनिक शौचालयको डिजाइन भइरहेको छ यहीँ इटहरी उपमहानगरपालिकाको गेट अगाडि, अब के अरे यथाशीघ्र त्यो काम आरम्भ हुँदैछ। कहिले चाहिँ पुरा हुन्छ सर? यथाशीघ्र आरम्भ, 4 महिना भनेको त 8 महिना पुगिसकेको छ। म तपाईँहरूसँग संवाद गरेका थिएँ, अब 4 महिना एउटा जनप्रतिनिधि भए सर एउटा मेन चाहिँ हुनुपऱ्यो नि त सर, 4 महिना भनेको 8 महिना किन यसरी नै पत्याउन त पत्याउने जनताले त? 4 महिना भएको छैन, केही महिना अगाडि तपाईँहरूसँग म संवाद गर्दा कि यो छिटै हुन्छ भनेको थियौँ, हामी जग्गा खोजेको क्रममा थियौँ, फेरि पनि के अरे सरकारी जग्गा उपयुक्त ठाउँ शौचालयको लागि हामीलाई उपलब्ध भएन र हामीले अब इटहरी उपमहानगरपालिकाको गेट अगाडि त्यसको डिजाइन भइसक्यो, छिटै त्यो के अरे प्रक्रियामा छ। अनि सर यो ट्याङ्रा खोलाको विषय अलिकति छ,
यो ट्याङ्ग्रा खोलामा ठेकेदारले चाहिँ भागे भन्नुभयो तपाईँले आफै, सर ठेकेदार कहाँ पुगे सर अहिले, खोजी कार्य भइरहेछ कि? ट्याङ्ग्रा खोलाको त अहिले के अरे प्याचअपको काम गरि नै सक्यो, ठेकेदार आएर अहिले प्याचअपको फेरि आएर भइसक्यो, आएर भइसक्यो। त्यसलाई के प्रक्रिया पुर्याउनु भयो सर? यो हामीले प्रक्रिया पुर्याउने भन्दाखेरि पनि सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले आफ्नो कार्यक्षेत्रभित्र पर्ने विकास निर्माणको काम अगाडि बढाउँछन्। यो सङ्घीय सरकार मार्फतको थियो, हामीले सङ्घीय सरकारका सडक विभागलाई पटक पटक हामीले तागेदा गरेकै कारणले गर्दाखेरि अहिले ठेकेदार आएर त्यो काम गर्न बाध्य भयो। तपाईँले जे भने पनि जतिवटा कुरा गरे पनि अलिकति भनेका कुरा चाहिँ पुरा भएका छैनन् नै, जस्तै पुरा पछि होला नि, तर ती ठप्प चाहिँ किन भयो सर? हामीले जति कुराहरू अगाडि बढाउँछु भनेको थियो त्यो इमान्दारीपूर्वक नै के अरे गर्ने भनेर, पहिले चाहिँ तात्तिने अनि अहिले चाहिँ अनि बिचमा चाहिँ सेलाउने, अनि त्यस्तो चाहिँ हामी प्रतिबद्धता जाहेर गरेका छौँ। हामीले कुनै के हो भने यो तात्ने सेलाउने काम त्यस्तो केही होइन। एउटा उखान छ नेपालीमा, एउटा भनाइ पनि छ, बर गोरु चाहिँ सुरुमा मजाले कुद्छ जोत्दाखेरि, त्यसपछि हुँदै गएपछि अलिकति तातिन्छ, त्यही हो सर? मलाई यो उखान त्यति मलाई याद छैन, तपाईँहरूलाई थाहा होला। हाम्रो काम नियमित ढङ्गले अगाडि बढिरहेको छ। अनि अर्को विषय एउटा, यो मेयर साहब र उपमेयर साहबको अलिकति समन्वय नभएको हो, त अरूलाई सोध्नु होला किन। मैले चाहिँ के जानकारी गर्न चाहेँ भने तपाईँलाई, तपाईँ काठमाडौँ गएको बेला बाहिर गएको बेला मेयरले एक्सन देखाउने, अनि मेयर उपमेयर गएको बेला मेयर साहबले एक्सन देखाउने, अलिकति बाहिर हेर्दा पनि अलिकति त्यस्तो समन्वय नभएछ देखियो नि सर? त्यो उतै सोध्नु होला, त्यो कहाँबाट अनुभूति हुन्छ त्यही सोध्नु होला तपाईँलाई। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ यो ठाउँबाट यो अनुभूति भयो त्यही सोध्नु होला। तपाईँ चाहिँ के यस्तो आयो, आएको खण्डमा तपाईँ त्यस्तो केही भएको छैन, केही भएको छैन, केही भएको छैन। जस्तै उहाँले अब तपाईँ भर्खर पनि जानुभएको छ, जनता कृषकसँग जानुभएको छ तपाईँ, कृषकको समस्या के भेट्नुभयो सर अस्ति? म आफै किसान हुँ, किसानको समस्या मलाई थाहा छ, किसानले कति दुःख साथ जीवन निर्वाह गरेका छ, राज्यले कृषकका समस्याहरू सम्बोधन गर्न सकेका छैन, किसानका अनेकौँ समस्याहरू छन्। उनीहरूलाई चाहिँ के गर्ने त अब इट नगर प्रमुख भएको नाताले? हामीले परम्परागत ढङ्गबाट कृषि पेसा व्यवसाय अगाडि बढाइरहेका छौँ, हाम्रो निर्वाहमुखी टाइपको कृषि पेसा छ, त्यस कारण अब यो कृषि पेसालाई चाहिँ समय सापेक्ष यसलाई आधुनिकरण गर्ने, व्यवसायीकरण गर्ने, यसबाट रोजगारीको सृजना गर्ने, आय आर्जनको वातावरण बनाउने, जसले गर्दाखेरि किसानको जीवनयापनमा सहजता हुन्छ, किसानको आर्थिक विकास समृद्धि हुन्छ, यी सब कुरा नै के अरे हामीले किसानसँग गरेका छौँ। अब अर्को विषयमा जाउँ अलिकति, यो एकपल्ट तपाईँ आफै गएर मेयर साहब र उपमेयर साहब दुईजना आफै गएर सडकमा भएका रुख भत्काउनु भयो, सडक बनाउने भन्नुभयो, चौडा गर्ने भन्नुभयो सर, यस विषयमा चाहिँ कता के पुग्दैछ सर अहिले चाहिँ? मेयर उपमेयर आफै गएर कहीँ सडकको रुख हटाएको छैन, हामीले बजारमा तिन पाङ्रे, सिटी सफारी, टेम्पो, हल्का सवारी साधन जुन के अरे भिड भइरहेको छ यसलाई व्यवस्थापन गर्ने, अर्को सडक सुशासन अन्तर्गत 82.5 फुट क्लियर गर्ने सन्दर्भमा केही रुखहरू जो चाहिँ आवागमन अवरोध सिर्जना गर्थ्यो त्यसलाई हटाउने काम गरे हो। हामीले इटहरीको मूल बजार क्षेत्र का ती केही रुखहरू हटायौँ, त्यसलाई हामीले छेउमा ग्राभल भर्ने ती सवारी साधनहरू व्यवस्थापन गर्ने काम हामीले गऱ्यौँ। तर सवारी त अहिले उस्तै छ त समस्या त सर, बाटोमा हेर्दा थाहा हुन्छ, त्यो तपाईँ पनि आउनुहुन्छ बाटै बाटैबाट आउनुहुन्छ, अब पश्चिममा खेती खोला पारी भनेको छ, उता दक्ष उता धरानमाथि भनेको छ, उता ओसियन पार्क भनेको छ, पूर्वमा मिलनचोक भनेको छ सर, यो त अलिकति सडक क्षमताभन्दा बढी सवारी साधनहरू यहाँ इटहरीमा छ जो यो के अरे हाम्रो लागि चुनौती बनिरहेको छ। यसलाई व्यवस्थापनका लागि सबै पक्ष उति नै जिम्मेवार हुन जरुरी छ। यहाँ सिटी सफारी, अर्को टेम्पो र अर्को हल्का सवारी साधन एक अर्कामा अब यिनीहरूको चाहिँ अन्तर्विरोध जस्तो पनि देखिन्छ। सबै के अरे मुख्य बजारभित्रै राख्न चाहन्छन् जसले गर्दाखेरि अनेकौँ खालको समस्याहरू भइरहेको छ। हो त, सडकको यसमा रुख काटिए, अब अहिलेको यो पछिल्लो वातावरणीय हिसाब पनि जलवायु परिवर्तन बढ्दैछ, त्यसमा बढी वनजङ्गलको आवश्यकता पर्छ भनिएको छ, त्यो रुख काटिए, काटिए सकियो,
अब रोप्ने सोप्ने केही छैन सर। तपाईँ गएर वडाहरूमा हेर्न सक्नुहुन्छ, हामीले इटहरीलाई हरियाली बनाउने कार्यक्रम अन्तर्गत बाटाका छेउमा सडक पेटीहरूमा हामीले वृक्षारोपणको काम पनि सँगै अगाडि बढाइरहेका छौँ। तर देखिँदैन नि सर राजमार्गमा। तपाईँलाई म एउटा ठाउँ दिन्छु, तपाईँ एउटा ठाउँ मात्रै त भएर भएन नि सर, यसपालि अनेकौँ वार्डमा हुँदैछन्। यसका लागि हामीले बजेट त आधी पनि सकिएको छैन नगरबाट। हामीले अहिले यो बजेट नपुगेको भन्नु भने हिउँदको बेलामा भन्दा पनि अब बर्खा सुरु भएसँगै यो कामहरू अगाडि बढ्छ। गत वर्ष पनि बर्खा सुरु भएसँगै हामीले वृक्षारोपणको काम अगाडि बढाएका थियौँ। सर अब यस्तै यस्तै पनि हुन्छ, अब आगामी दिनमा चाहिँ नगरलाई कस्तो बनाउने हजुरको योजना छ, एकदम जनताले बुझ्ने तरिकाले भनिदिनु त। यो इटहरी वातावरण मैत्री, यहाँका उद्योग व्यवसाय समेत सुरक्षा हुने उद्योग मैत्री, यहाँका खेलप्रेमी साथीहरू छन् खेल मैत्री, शान्ति सुरक्षा, यी सबै कुरा भएको के अरे सहर हामी इटहरी बनाउन चाहन्छौँ। आगामी तिन वर्षको योजना, आगामी तिन वर्षको योजनाको लागि हामी पिरियोडिक प्लान बनाउने चरणबाट अगाडि बढिरहेका छौँ। हामीले तिन वर्षमा इटहरी कस्तो बनाउने, दस वर्षमा कस्तो बनाउने, हामीले आवधिक योजनाहरू ल्याइरहेका छौँ। सर अब एउटा कुरो, राजधानीको विषयमा तपाईँ आफै तात्नु भएको थियो, यो कहाँ इटहरी राजधानी हुन्छ सर? यो संविधान सभा के अरे प्रदेश सभाको विशिष्ट अधिकारको कुरा हो। हामीले प्रदेश सभा सांसदहरूको ध्यान आकर्षण गऱ्यौँ, त्यसै गरी विभिन्न राजनीतिक दलहरूको नेताहरूको पनि ध्यान आकर्षण गरेका छौँ। इटहरी यो हिसाबले उपयुक्त हुन्छ भन्ने कुरा पनि हामीले माग दाबी गऱ्यौँ। किनभने मुलुक किन संहितामा गयो, संहितामा जानुको अर्थ के हो, हिजोको केन्द्रीकृत एकात्मक शासन व्यवस्था हामीले किन अन्त गऱ्यौँ, त्यस कारण सबैको के अरे पहुँच हुने गरिकन भौगोलिक प्रशासनिक सुगमता इटहरी अरू ठाउँभन्दा उपयुक्त हो। त्यसले गर्दाखेरि तपाईँ इटहरी आफै तात्नु भएको थियो, आन्दोलनका कार्य पनि घोषणा गर्नुभयो, अहिले पनि के अरे हामी चुप लागेका छैनौँ, सम्भावना त छैन नि सर अलिकति पनि। यो मैले के अरे इटहरी उपमहानगरपालिकाको प्रमुख हैसियतले यो सम्भावना छैन भनेर कुनै पनि हिसाबले भन्न मिल्दैन। नमुना मतदान गर्दैमा राजधानी हुन्छ त, इटहरीले इटहरीमा मतदान गर्दा त इटहरीकैले भोट हाल्छन् थाहा छ, त्यो त्यतिकैमा हुन्छ भने सङ्घर्षका अनेकौँ रूपहरू हुन्छन्। त्यसकारण यो अनुपयुक्त हो भन्ने कुरा पनि होइन, आम जनताको ध्यान आकर्षण गर्नको लागि, सम्बन्धित सबै सरकारवालाहरूको ध्यान आकर्षण गर्नको लागि त्यो एउटा पनि एउटा उपयुक्त के अरे विधि हो। भएन भने चाहिँ के गर्ने सर? हामीले अपेक्षा गरेका आशा गरेका सबै कुराहरू हुँदैनन्, नहुँदाखेरि हामी आन्दोलन गर्ने भन्नुभएको थियो, कस्तो खालको आन्दोलन? हामीले त्यसो भनेको छैन, हामीले त्यसो भनेको छैन, मतदान गर्दै भन्नुभएको थियो, हामीले संयोजक भएरै भन्नुभएको थियो यसलाई, यसको दबाब सिर्जना गर्ने यी सब कुराहरू के रहेका थिए। इटहरी राजधानी बन्छ भन्दैन तपाईँको हिसाबमा चाहिँ, नगर प्रमुख भएर इटहरी राजधानी राजधानी हुन्छ भन्ने कुरामा हामी आशावादी छौँ। आशावादी अलि विराट क्षेत्रले के प्रभाव गर्नुहुन्छ, जुन पाँचवटा स्थानीय तहलाई समेटेर लगेको छ नि विराट क्षेत्र, यसमा चाहिँ अलिकति विवाद पनि आइरहेको छ। अहिले पछिल्लो समयमा विश्वका अनेकौँ सहरहरूको विकासको सन्दर्भमा मेगा सिटीको अवधारणा आएको छ, त्यसकारण यो बृहत्तर विराट भनेको त्यही मेगा सिटीको अर्को रूप हो भन्ने मलाई लाग्छ। रात्रिकालीन बजार सर, रात्रिकालीन बजारको उपभोक्ता समिति गठन भएको छ, अब छिटै रात्रिकालीनको सम्झौता भएर उहाँहरूले काम अगाडि बढाउनुहुनेछ। अब अन्तिममा तपाईँको घोषणापत्रमा भएअनुसारका काम चाहिँ पाँच वर्षभित्र पुरा हुन्छ है भन्नु पऱ्यो नि त सर? हाम्रो अधिकांश योजनाहरू पुरा हुन्छ, अधिकांश पुरा हुन्छ। अर्को समयमा जान समय दिनुभयो धन्यवाद, यहाँलाई पनि धन्यवाद। अब अर्को कार्यक्रममा हामी यसलाई फलोअप गर्दै जाँदाखेरि तपाईँका कार्यक्रमका चाहिँ नयाँ गतिविधि चाहिँ हामी सुन्न पाउनेछौँ भन्ने आशा गर्दछु। अवश्य सुन्न पाउनुहुनेछ। हवस् धन्यवाद।